म्याथ एक्जाममा फेल हुनेको पीडा त्यसलाई सोध्नुहोस् जो आज नासामा भर्ती भएको छ। $1,00,000 प्रति महिना अफर आउँदा त नासा नजाने युवालाई सोध्नुहोस् जो आज सेलिब्रिटी अर्जुन छेत्री भएको छ। तर अर्जुनजी तपाईँ नडर्नुहोस्, तपाईँसँग हामी युवा साथमा छौँ होइन छौँ त साथमा। नमस्कार, स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ टक सोमा। आज हामी यस्ता युवा जो अलौकिक शक्तिका धनी एस्ट्रोलोजी फेस रिडर के भन्ने धेरै कुरा छ उहाँको बारेमा भन्न योग्य। आज हामी कुरा गर्दैछौँ अर्जुन छेत्री। यस, बनारसमा यो अलौकिक शक्ति प्राप्त गरेर जब अर्जुन छेत्री नेपालमा आए उनी रातारात मिडियाहरूमा छाउन थाले। फेस रिडिङ गर्ने नयाँ प्रविधि उनले विकास गरे नेपालमा। नेपालको लागि यो नौलो कुरा थियो होइन, ज्योतिष विद्याहरू त पहिले पनि भइरहेको थियो। तपाईँले जन्म गते जन्मबारको आधारमा या धेरै कुरा चिन्हको आधारमा तपाईँको भविष्य बताउने धेरै ज्योतिषहरू नेपालमा थिए। तर जब उनी यो विधामा आए, उनी फेस रिडिङको कारण चर्चामा आए, कसैको अनुहार हेरेर कान कता फर्केको छ, नाक कता फर्केको छ, आँखा चाहिँ कतातिर छ भन्ने हिसाबले चाहिँ उनले चाहिँ मान्छेको भविष्य बताउन थाले। धेरै सेलिब्रिटीहरू धेरै नेताहरू उहाँको दरबारमा पुग्नुभयो। यी अलौकिक बाबा अर्जुन छेत्रीले जेठ महिनामा नेपालमा ठुलो भुइँचालो जाने खतरा भएको सङ्केत गरे। 7 हेक्टरको भुइँचालो आउने उनले धेरै मिडियाहरूमा चाहिँ तपाईँको जानकारी गराए। उनकै आवाजमा पहिले यो सुनौँ त। भूकम्प जान्छ लेखेर दिनुहोस्, राख्नु अरू छेत्री भनेर बुला हो। भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले अठाले अगस्त मलाई केही मतलब छैन, तर जान्छ। 7 हेक्टरको भुइँचालो जानु अगाडि नै उनकै जीवनमा भुइँचालो आयो। गत हप्ता सरकारले च्याप्पै समातेर कालो खोरमा अर्जुन छेत्रीलाई जेल चलान भएपछि चाहिँ हाम्रो अलौकिक शक्तिको बाबा अर्जुन छेत्रीको अवस्था चाहिँ यस्तो भएको छ। हेलो एभ्रिवान, मी अर्जुन कुमार थापा, तपाईँको फेभरेट मान्छे है। आज अलिक फरक तरिकाले कमेडी गर्न आएको छु, सधैँ क्यारिकेचर गर्थेँ, आज चाहिँ अलिक फरक छ। अनुहारको जो अनुहारलाई म कता कता लान्छु के गर्छु हेर्नु होला, लिच ल हेर्नु होला है, ल हेर्नु होला है त। अरू कुरा त ठिकै थियो, जब मैले यो नासाको कुरा थाहा पाएँ, मतलब सुने, भिडियोमा हेरेँ, नासाले उहाँलाई अफर गरेको थियो, उहाँ जानु भएन, बडा अचम्मको कुरा छ। हेरौँ एकचोटि, अमेरिका जस्तो ठाउँमा नासा जस्तो सबभन्दा ठुलो रिसर्च सेन्टरले अफर गर्दाखेरि पर मन्थ $1,00,000 तपाईँको डलर पे गर्दाखेरि त म नगएको मान्छे। म त भन्छु अर्जुनजी गलत गर्नु, तपाईँले गलत गर्नुभयो, यो देशमा तपाईँ बस्नै हुँदैन थियो। नासाले $1,00,000 दिइरहेको थियो भने गइहाल्नु पर्थ्यो, एकदम राम्रो थियो। तपाईँ देशको लागि केही गर्छु भनेर आफ्नै देशमा बस्नुभयो, अब साथीहरूले लगे कालो खोरमा हालिदिए, यस्तै छ हाम्रो देश। हन गफै हान्दैहरूमा चाहिँ यो सोल्टीहरूले च्याप्पै समातेर कालो खोरमा फुत्तै फालिहाल्नु चाहिँ हुँदैन थियो होइन। गफ त धेरैले हान्छन् नि, गफैले टिकाएको छ नेपाल है। त्यसरी नै तपाईँको चाहिँ गफ दिनै भरमा चाहिँ जेल हाल्नुपर्ने भयो भने त यी छैनन् हाम्रा बा, यी नेता, यी सबै नेता बाहरू क्या, सबै गफै त दिएर टिकिरहेको छन् देशमा होइन। यी सबैलाई त जेल हाल्नुपर्ने, खोइ हालेका छैनन्। ऊ निर्मला जस्तोको चाहिँ अहिलेसम्म मिस्ट्री अनसल्भ छ, तिनलाई चाहिँ समातेर हाल्न सकेका छैन खुरमा होइन। यिनले चाहिँ गफै दिएँ भन्दैमा, भुइँचालो आयो आउँछ भन्दैमा के नै बनाएको थियो र, भुइँचालो चाहिँ आउने सम्भावना छ, सतर्क रहनु न भनेका हुन्, मरिहाल्छ सबैजना, भागिहाल त भनेका छैनन् होइन। आफूले जानेको विद्या त आफूले लागेको कुरा त भन्न त पाइयो नि त ठिकै भनेको जस्तो लाग्छ मलाई त अर्जुन भाइले होइन। अर्जुन भाइ कुरा त ठिकै हो नि, आउनु सक्छ जे पनि, प्राकृतिक कुरा कसलाई थाहा हुन्छ र, अब तिमीलाई थाहा थियो र त अब अलौकिक बाबा अर्जुन छेत्री भने अन्त होइन। गफै गर भन्दै समातेर फुत्त समातेर फुत्तै कालो खोरमा चाहिँ हाल्नु हुँदैन थियो होइन। अर्जुन छेत्री भनेको चाहिँ भर्सो डायल हो के मान्छे, चाहिँ एकदम खतरा हो होइन। एउटा राम्रो काम चाहिँ अर्जुन छेत्रीले गरे हुन् के होइन, यो एस्ट्रोलोजी भन्ने चिजलाई एकाएक यो हाइटबाट स्वात्तै बढाइदिए क्या होइन।
ज्योतिषीहरूको चाहिँ माग यताबाट खुत्त बढ क्या, यति चाहिँ राम्रो काम गरेको छ यो यो ज्योतिषवालाहरूले चाहिँ त्यो कारवाही गर्ने कि यिनलाई चाहिँ अब अलिकति चाहिँ सम्मान गर्नुपर्ने हो खोइ अब कुरा बुद्धि नि यिनले गर्दा हल्का मार्केटिङ त भएको छ नि त होइन। अनि अर्को कुरा यिनी प्रडक्ट बेच्न चाहिँ एकदम सिपालु है, सेल्सम्यान चाहिँ खतरा हो जे भयो भने होइन, रात रात कहाँबाट कहाँ पुगे होइन, यो सबै त कला हो नि त, युङ भर्सटाइल कला हो होइन, त्यो पनि त सबैमा हुनु पऱ्यो नि त छ र छैन नि त होइन। त्यो भएर यस्ता युज चाहिँ अब चाहिन्छ भोलि पोजिटिभ वेमा युज हुनुपर्छ होइन, अब अलिक नेगेटिभ चाहिँ गफ भन्दा नि हुन्छ नि, तर जस ठिक हो। मैले यो मेन्स पनि हेरेको थिएँ कि यो धेरै बाहुनहरू मात्रै ज्योतिष यो क्षेत्रमा थिएँ, एउटा क्षेत्री आएर अलिअलि चर्चाकोमा आएको थियो होइन, देखिसकेँ यी बाहुनहरूले चाहिँ अब त्यही भएर चाहिँ च्याप्पै समातेर चाहिँ झ्याप्पै जागिदिएको भन्छन् कि होइन, अब त्यो चाहिँ कहिले मेममा मात्रै हो कि अब साँच्चै हो होइन, देख्दा त त्यस्तो लाग्छ होइन, एउटा क्षेत्री आएको थियो ज्योतिषमा च्याप्पो समाते कुद्दैको। याद राख्नेछ तिमी अमर हुनेछौ अर्जुन छेत्री, लेखेर राख्नुहोस्। अलिकति अलिकति गेम प्लान चेन्ज गर्नुहोस्, तिमी सुपर हिट छौ अर्जुन छेत्री, सुपर हिट सुपर हिट। त्यति भन्दै आजको यो तितो मिठो टक सो यहीँ खत्तम गर्न चाहन्छु। तपाईँ यो च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। द्याट्स अल फर टुडे, फेरि अर्को हप्ता अर्को नयाँ फ्रेस भिडियो लिएर आउनेछु। नमस्ते, थ्याङ्क यू।